सब्स्क्राइब गर्नुहोस् टप लाइन टेक्नोलोजीलाई र पाउनुहोस् टेक्नोलोजी सम्बन्धी नयाँ अपडेट। नमस्कार साथीहरु, तपाईलाई टप लाइन टेक्नोलोजीमा स्वागत छ। नेपालको फर्स्ट मोबाइल वालेट eSewaले चाहिँ भर्खर मात्रै चाहिँ आफ्नो अपडेट ल्याएको छ, जसमा चाहिँ नयाँ फिचर रहेको छ, तपाईको डार्क मोडको फिचर रहेको छ। त्यसलाई चाहिँ म कसरी तपाईले चाहिँ तपाईको eSewaलाई चाहिँ डार्क मोडमा बनाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइराखेको छु। तपाई फर्स्टमा तपाईको प्ले स्टोर ओपन गर्नु होला, त्यसपछि त्यहाँ सर्च गर्नु होला eSewa। यहाँ गएर मैले चाहिँ eSewa सर्च गर्छु, त्यसपछि तपाई eSewa देख्न सक्नुहुन्छ र त्यसमा तपाईको नयाँ फिचरको अपडेट गर्नु भएको छैन भने चाहिँ त्यसमा अपडेट अप्सन देखाउनेछ। त्यसको लागि चाहिँ तपाईले अपडेट गर्नु होला। मैले चाहिँ अपडेट गरिसकेको छु, त्यसरी मैले चाहिँ यहाँबाट सिधा ओपन गर्छु। यसरी ओपन भइसकेपछि eSewaको यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि eSewaको यस्तो इन्टरफेस खुलेपछि तपाई चाहिँ यहाँ चाहिँ यो तीनवटा आइकन डट छ, त्यसमा चाहिँ तपाई ट्याप गर्नु होला। त्यसपछि तपाईको यहाँ चाहिँ सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा सेटिङमा ट्याप गर्नु होला र त्यसपछि तपाई यहाँ देख्नुहुन्छ एपियरेन्स भन्ने अप्सन, यसमा चाहिँ तपाई एपियरेन्स भन्नेमा ट्याप गर्नु होला र त्यसपछि तपाईले यहाँ चाहिँ लाइट मोड, डार्क मोड र पावर सेभ मोड देख्न सक्नुहुनेछ र तपाईले चाहिँ आफ्नो eSewaलाई चाहिँ डार्क मोडमा लिनलाई यसरी क्लिक गर्नु होला र तपाई ब्याक हुन सक्नुहुन्छ। त्यसपछि तपाईको eSewa चाहिँ डार्क मोडमा चल्नेछ। मलाई चाहिँ यो डार्क मोड चाहिँ एकदमै राम्रो लाग्छ। मैले चाहिँ सबै एप्लिकेसनहरु डार्क मोडमा नै चलाउने गरेको छु र eSewaले यो डार्क मोडको नयाँ अपडेट जुन ल्यायो यो चाहिँ मलाई एकदमै मन परेको छ र तपाईलाई चाहिँ कस्तो मन पर्यो? यसमा चाहिँ अलिकति डार्क मोडमा चाहिँ यो जुन ग्रीन टाइपको कलरहरु देखिरहेछ, यो चाहिँ अलिकति व्हाइटमा भएको भए चाहिँ झन् बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। डार्क अलिकति डार्क व्हाइटमा राखेको भए चाहिँ बेस्ट नै हुन्थ्यो होला। यसरी चाहिँ गर्न सक्नुहुन्छ र तपाईले लाई चाहिँ यो डार्क मोडको फिचर चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। र अलिकति मैले यसमा कमेन्ट गरे, जस्तो यो कलरमा चाहिँ अलिकति चाहिँ व्हाइट भएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो होला। तर eSewaलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, जसरी उसले चाहिँ अहिलेको म्याक्सिमम तपाईको हाम्रो पात्रहरुदेखि लिएर युट्युब, अहिले फेसबुकको नयाँ वेब भर्सन, मेसेन्जर सबमा डार्क मोड आइराखेको छ र युजरहरु चाहिँ म्याक्सिमम डार्क मोडमा बढिराखेको छन्। मान्छेहरु आफ्नो सेफ्टीको लागि चाहिँ आँखाको सेफ्टीको लागि पनि म्याक्सिमम डार्क मोडहरु युज गरिराखेको छ। eSewaले पनि डार्क मोड ल्यायो, यसलाई चाहिँ हामीले सराहनीय नै मान्नुपर्छ। तपाईले यसरी चाहिँ आफ्नो मोबाइलमा चाहिँ eSewaलाई चाहिँ तपाईले व्हाइट मोडबाट चाहिँ डार्क मोडमा लिन सक्नुहुनेछ। तपाईलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नमस्कार।